सन् 1624 सालमा गोर्खाली राजा रामशाहले भुटानी धर्मराजा साब्रुङ नाओनाम गेललाई दुई हिमाली राष्ट्रबीच भाइचाराको सम्बन्ध मजबुत गराउँदै पठाएका हाम्रा पुर्खाहरू देश निर्माणमा कटिबद्ध भइरहे। तर आज ती राष्ट्र सेवकहरूका सन्तान शरणार्थी जीवन बिताउन बाध्य छन्। देशबाट लखेटिने अवस्था आएपछि पहिले मनको घर भत्कियो, त्यसपछि आफू बस्ने घर भत्कियो, प्राणभन्दा पनि प्यारो मातृभूमि छोडेर शरणार्थी हुन पर्यो। दुःख पीडा र वेदनाको आँधीहुरीसँगै 18 वर्ष पार गर्दा कयौँ वज्रपातहरू सहनु पर्यो भुटानी शरणार्थीहरूले। त्यही वज्रपातहरूमध्ये एक उदाहरण हो गोलदाप आगलागी घटना। उक्त आगलागी घटनामा भुटानी नागरिकता प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र लगायत सम्पूर्ण कागजातहरू अनि 18 वर्षसम्म कुण्ठीर बस्दा सिर्जिएको सृजना, अभिव्यक्ति झल्काउने कलाकृतिहरू, घरेलु सामग्री सबै खरानीमा परिणत हुन पुगे। भुटानीहरूको नेपाल प्रवेशकालदेखि नै हरेक समयमा नेपाली जनताले निरन्तर मानवीय सहयोग पुर्याउँदै आएका छन्। यस वृत्तचित्रमा गोलदाप आगलागी घटना र शरणार्थीसँग सम्बन्धित विगतका केही घटनाहरू समावेश गरिएको छ। उक्त वृत्तचित्रले दर्दनाक भुटानी शरणार्थी इतिहासलाई जीवित राख्ने दृढ विश्वास गरिएको छ। भुटानी शरणार्थी शिविर गोलदाप आगलागी घटनामा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा सबै भुटानी शरणार्थीहरू हार्दिक आभार व्यक्त गर्दछ। धन्यवाद। हिमालय राज्य भुटान, हाम्रा मातृभूमिको गहना, यो सुन्दर रूपवती झरना र बादल, मुटु नै चिसिन्ने यो उच्च हिमशिखर, रङ्गी जङ्गी सुन्दर फुलहरूले सजिएका डाँडा पाखा अनि खोला नालाको धनी तथा वन जङ्गलले ढाकिएका हाम्रा उर्वरा भूमि भुटान एउटा रमणीय स्थल, त्यहाँका देवी देवता देउरालीलाई हाम्रो सदा सदा श्रद्धा नमन। भुटान एउटा भूपरिवेष्टित राष्ट्र हो। यहाँका मानिसहरू आफ्ना आफ्नै धर्म र संस्कृतिमा यसरी नै रमाउने गर्दछन्। यसरी नै मातृभूमि भुटानमा छँदा हामी आफआफ्नै पेसामा व्यस्त रहन्थ्यौँ। यो देशको राज्य व्यवस्थाले बुद्धको अहिंसा परम धर्मको ठिक विपरीत सन् 1990 लाखौँको सङ्ख्यामा निर्दोष निमुखा देशभक्त नागरिकहरूलाई देशविहीन बनाई नेपालको झापा र मोरङ जिल्लामा शरणार्थीको रूपमा यसरी नै बस्न बाध्य बनाइयो। समय बित्दै जाँदा 2064 फागुन 18 गते गोलदाप शिविरमा अचानक भीषण आग लागि भयो। मोरोमाथि कात्रो भने झैँ शरणार्थीका छाप्राहरू जलेर सबै खरानीमा परिणत भयो। Thank you.
पहाड़ देखि सुरु भएको हैन अहिले जुन जाँदै छ दुई लाइन चाहिँ एकदमै ढस्टै भएर जाँदै छ के सामानहरु निकाल्न पाइयो खै सामान त के हुनु नि नानीहरु नि विचित्र भएर त सामान त निकाल्ने के चान्सै छैन फर्स्ट लाइन देखियो फर्स्ट गार्ड देखि तिम्रो कति नम्बरलाई कति कुन कुन सेक्टरमा पर्छ मेरो A1 72 अहिले कतिवटा लाइन चलेर राखेको छ कुन कुन सेक्टर चलेर राखेको छ सुरु देखि अहिले A1 चाहिँ दुई लाइन टोटली जलिसकेको छ A2 अब दुई तीन घर स्टार्ट भइसकेको छ अहिले कति बजी रहेछ अहिले लगभग 8:30 त्यस्तो 7:30 भएको होला हैन हजुर घडी हेरेर भाइ कति बजी रहेछ 7:30 ज्वालामुखी विस्फोटन भए झैं अग्निज्वालाले 17 वर्ष पुरानो गोलधाप शिविर चारैपट्टिबाट पड्किँदै ज्वाला लपिटियो कोलाहल मच्यो मानव रोदन र क्रन्दनले अति नै कठोर हृदय पनि रुवायो सबैतिर निराशा छायो हताश भयो दमकलले पनि अग्निज्वाला काबुमा लिन नसकेपछि अन्य विकल्प केही रहेन उड्ने उछ्याउने र लगाउने लत्ता कपडा भाँडाकुँडा भुटानका कागजपत्र तथा विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्र सबै जसो भस्म भयो हे भगवान् यो दैवले पनि के गर्न आँटेको हो यस्तो कति बजेर कति मिनट गयो सर 7:43 ल कुन सेक्टर पर्छ तिम्रो डी4 देखि सुरु भएको तिम्रो नाम भन त यादव ढाका यादव ढाका पानी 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 पानी
किलोमिटर तलको आगो हो यो पर यो कस्तो बल्दछ ल हेर्नु Saya istirahat di sini kalau Oleh biasa itu mundang aku. Kau di baju rasa ini? Kita boleh.